नमस्कार। कार्यक्रम कर्णाली बसमा म लङ्कराज तमलाको हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले गरेका विभिन्न गतिविधिहरूका बारेमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं। तर आज भने हामी कार्यक्रम कर्णाली बसमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका गतिविधिहरू भन्दा पनि नेपालमा पत्रकारिताको क्षेत्र अब कतातिर जाँदैछ, के छ त पत्रकारिता गर्नलाई सहजता या असहजता, खास प्रेस स्वतन्त्रता छ कि छैन र नेपालमा पत्रकारिता गर्नका लागि चुनौती अवसरहरू के कस्ता छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ विगत लामो समयदेखि विभिन्न सञ्चार माध्यममा आबद्ध रहेर काम गर्दै आउनुभएका, लामो अनुभव बटुल्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। अहिले भर्खरै मात्र कर्णाली प्रदेशको पहिलो नेपाल प्रेस चौतारी नेपालको महासचिवमा निर्वाचित हुनुभएको छ। आज मसँग हुनुहुन्छ प्रेमराज सिमखाडा हुनुहुन्छ। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँलाई। तपाईलाई सर्वप्रथम बधाई छ। प्रेस चौतारी नेपालको प्रदेश महासचिवमा तपाईँ निर्वाचित हुनुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। तपाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। एउटा नेपाली पत्रकारिताको इतिहासमा एउटा दुर्गम क्षेत्रबाट यो स्थानसम्म पुगेर आफ्नो अभियानलाई जुन निरन्तरता दिइराख्नु भएको छ, त्यो सँगसँगै हामीलाई सम्झिनु हो, यसका लागि तपाईँ र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको सबैभन्दा पहिला आजभोलिको दैनिक कसरी चलिरहेछ? दैनिक अब स्वाभाविक रूपमा मानव प्रणालीमा एउटा खालको बिहान उठ्ने, आफ्नो दैनिक दिनका कामकाजहरू गर्ने, त्यसभन्दा पछाडि अन्य कुरा अब हामी पत्रकारिता क्षेत्रतिर भए हुनाले समाजका विविध खाले घटनाहरूलाई कोट्याउने कुरा, त्यसलाई उजागर गर्ने कुरा, सार्वजनिक गर्ने कुरा, यसरी नै बित्ने नै हो हाम्रो जिन्दगी, यसरी बितिरहेको छ। यति बेला प्रेस चौतारी नेपालको पहिलो अधिवेशनबाट महासचिवमा आइसकेपछि अब यो सङ्गठनलाई कस्तो बनाउने सोचमा हुनुहुन्छ? सबै नागरिकहरूको अथवा नेतृत्वकर्ताहरूको आफ्नै खालको महत्त्वकांक्षी एउटा योजना पनि हुन्छ, ठुला सोचहरू पनि हुन्छन्, तर सम्भव हुने नहुने कुरा आगामी दिनका कुराले बताउने कुरा हो। अहिले जुन हामी प्रेस चौतारी नेपालको कर्णाली प्रदेशको प्रथम अधिवेशनबाट म लगायतका साथीहरू निर्वाचित भएका छौँ। हाम्रो उद्देश्य के छ भने समाजमा एउटा खालको एउटा व्यथितितिर जाँदै गरेको समाजलाई एउटा परिवर्तनतिर ल्याउने अथवा साक्षरतातिर ल्याउने। मान्छे पढेकाहरूलाई मात्रै साक्षर भनिन्छ, तर पढेर पनि बिगारिरहेको छ समाज। त्यो मान्छेहरूले, त्यस्ता मान्छेहरूलाई सचेत गराउने र विशेष गरी पछिल्लो चरणमा तपाईँले सुरुवातीको चरणमा भन्नुभएको थियो कतातिर जाँदैछ नेपाली पत्रकारिता भनेर भन्नुभएको थियो। नेपाली पत्रकारिता एक ढङ्गले हामीले सोचेभन्दा फरक बाटोतिर पनि छ। अर्को कुरा, समाजलाई हेर्ने र विभिन्न राजनीतिक दलहरूमा आबद्ध व्यक्तिहरू, राजनीतिक क्षेत्रमा गएका, पसेका अथवा छिरेका भन्छौँ हामी, अलिकति कटु शब्द बोल्दाखेरि प्रवेश गरेका, यस्ता केही व्यक्तिहरू, निस्वार्थ लिएर प्रवेश गरेका व्यक्तिहरूले गर्दाखेरि नेपाली पत्रकारिताको इतिहास, नेपालका पत्रकारहरूको जीवन अलिअलि जर्जर अवस्थाको छ। तर तपाईँ सङ्गठनलाई अब शुद्धिकरण गरेर अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न? जस्तो तपाईँले प्रेस चौतारीमा हेर्नुहोस्, या त विभिन्न पार्टीका आफ्ना भारतीय सङ्गठनहरू, यसलाई पनि अब त्यही रूपमा नै बुझिन्छ, प्रष्ट बुझ्ने हो भनेपछि स्पष्ट क्रियाशील हामी पत्रकारिता गर्नुपर्छ, अब क्रियाशील पत्रकारलाई मात्रै हामीले सङ्गठनमा आबद्ध गराउनुपर्छ भन्ने नारा हामी आफै लगाउने, तर जो क्रियाशील छैनन् तिनीहरूलाई सङ्गठनमा सहभागी बनाएर मेला लगाउने, जात्रा गर्ने हामी गरेका छौँ। तपाईँले देख्नु भएको छ? एकदमै तपाईँको प्रश्न एकदम ठिक छ। यो कुरामा एउटा प्रेस चौतारी नेपालले त्यसको नेतृत्व गर्छ भन्ने मलाई लाग्छ, तर नेतृत्व गरिरहँदाखेरि अरू छाता सङ्गठनमा बसेकाहरू, अरू पनि विभिन्न प्रेस युनियन छ, प्रेस सेन्टर छ, लगायतका पत्रकारका सङ्गठनहरू छन्, ती सङ्गठनहरू नै बनेर एउटा नेपाल पत्रकार महासङ्घ छाता सङ्गठन बनेको छ। र शुद्धिकरणको अभियान हामीले पनि आफ्नो क्षेत्रबाट गर्नु नै पर्छ। महासङ्घमा जाने पनि हामी भित्रकै प्रतिनिधि हो। हामीले पनि के बुझिदिनुपर्छ भने त्यो नेतृत्वमा जानु पूर्व चाहिँ तपाईँले भने जस्तै शुद्धिकरणका कुराहरू गरिने, तर त्यहाँ गइसक्यो भनेपछि जुन खालको लगाम लाग्ने स्थिति छ त्योबाट क्रस गर्नुपर्छ भनेर प्रेस चौतारी नेपालले अभियान थाल्छ। हाम्रै पालामा थाल्छ, मेरै पालामा थाल्छ।
किनभने हामी म लगायतका साथीहरू अध्यक्ष लगायत हामी जति जति समितिमा निर्वाचित भएका छौँ हामीले कर्णाली प्रदेशबाट सुरुवात गर्दैछौँ। अहिले पनि हामीले पोखरामा हुँदै गरेको केन्द्रीय महाधिवेशनलाई पनि मध्यनजर गरेर सक्रिय रूपमा सङ्गठनमा सामेल नभएका तर पहिला उहाँहरूले पत्रकारिता गर्नुभयो, लाग्नुभयो, सङ्गठनमा पनि आबद्ध हुनुभयो, तर पछिल्लो चरणमा जो निष्क्रिय बन्दै जाने स्थिति जुन बनेको छ उहाँहरूलाई अब सरसम्मान उहाँहरूलाई पनि विदा गर्नुपर्छ भन्ने सोचमा हामी छौँ। तर भन्ने गर्छौँ हामी त्यो ठाउँमा नपुग्दासम्म चाहिँ तपाईँले भने जस्तै हामी चाहिँ क्रियाशील मात्रै राख्छौँ, अलिकति जसले गर्न सक्छ क्षमता भएका मान्छेहरूलाई चाहिँ सङ्गठनमा आबद्ध गराउँछौँ भन्ने हुन्छ। तर त्यो स्थानमा पुग्दा बित्तिकै तपाईँले लगामको शब्द ल्याउनु भयो, त्यो कहाँबाट लाग्दो रहेछ? पार्टीबाट? त्यो त स्वाभाविक रूपमा देखिराख्नु भएको छ। आजभन्दा 6 महिना अगाडि एउटा सरकार कम्युनिस्ट पार्टीको सरकार ढल्दै गर्दा कम्युनिस्ट पार्टी र लोकतन्त्रवादी भनिने दक्षिणपन्थीहरूको एउटा सरकार समीकरणमा सरकार बन्दै गर्दाखेरि पत्रकार महासङ्घको एक्सन के थियो? पत्रकार महासङ्घले गर्ने व्यवहार के थियो? त्यो त नेपाल पत्रकार महासङ्घको विधान विपरीत साथीहरूले गर्नुभएको थियो नि त व्यवहार त। त्यो भनेको के हो भने पार्टीको निर्देशनमा चल्या हो। पार्टीको निर्देशनमा चल्ने स्वतन्त्र पत्रकारिताको एउटा खालको ढ्वाङ फुक्ने जुन परिपाटी छ यसको अन्त्य हुनुपर्छ भनेर प्रेस चौतारी नेपाल लागेको छ। तपाईँलाई थाहा छ, अझै म एउटा कुरा भन्छु, केही वर्ष प्रेस चौतारी बेगरको एउटा सङ्गठनले पत्रकार महासङ्घको नेतृत्व गर्यो, तर नेपालको पत्रकार महासङ्घ कस्तो भयो भने एकदमै त्यो केही पनि होइन, लङ्गडो जस्तो भयो। तर पछिल्लो चरणमा केही वर्ष अगाडि पछिल्लो चरणमा प्रेस चौतारी नेपालले नेतृत्व गरिरहँदाखेरि तपाईँलाई थाहा छ भौतिक संरचनाको हिसाबले हामी देशैभरि आफ्ना भवन निर्माण गर्न सक्यौँ। हामी अरूका लागि लेख्छौँ, बार छैन, आवास छैन, बस्ने कार्यालयसम्म छैन, जीर्ण छ भनेर अरूका लागि लेख्ने पत्रकारले आफ्नो भवन बनाउन सकेन। त्यसो भएर प्रेस चौतारी नेपालको नेतृत्वमै केन्द्रीय कार्यालय बन्यो। त्यसभन्दा पछाडि जिल्लाका शाखाहरू बने। तपाईँ हामी त थाहा छ एउटै जिल्लाको मान्छे, एउटै क्षेत्रको मान्छे, तपाईँ हामी पत्रकार महासङ्घको एउटा कार्यकालसँगै पनि काम गर्ने एउटा खालको अवसर मिल्यो। त्यति बेला पनि हामीले त्यसभन्दा हामीभन्दा अगाडि आएका साथीहरूले पनि कालीगढमा पत्रकार महासङ्घको भवन बनाउनु भयो। तपाईँलाई थाहा छ सुर्खेतमा पनि जग्गा लिनुभएको छ साथीहरूले, अगाडि लिएको जग्गा अहिले सारिँदैछ र अर्को ठाउँमा भवन बनाउने एउटा खालको साथीहरूले त्यो सोच बनाइराख्नु भएको छ। तर सुरुवात कहाँबाट भयो भने पत्रकार महासङ्घलाई अलिकति मजबुत बनाउने, भौतिक रूपमा पनि मजबुत बनाउने, संरचनागत रूपमा पनि अलिकति मजबुत बनाउने प्रेस चौतारी नेपालबाट सुरुवात भएको कुरा इतिहास त भुल्नु भयो। तर प्रेस स्वतन्त्रताको हामी कुरा गर्छौँ, आवाज उठाउँछौँ, जो तपाईँ हामी आबद्ध भएका या त तपाईँ हामीले काम गरेका, देखेका, हेरेका मिडियाहरूमा या त सञ्चार माध्यमहरूमा र त्यो ठाउँमा प्रेस स्वतन्त्रता पाउनुभयो? प्रेस स्वतन्त्रता यो कसैबाट भिख मागेर, कसैबाट कसैको त्यो खुट्टामा पाउ परेर ल्याउने पनि होइन। हाम्रो व्यवहारले, स्वतन्त्र रूपमा व्यवहारले, हाम्रा हिँडाइले डुलाइले, हाम्रा अभियानले त्यो पुष्टि गर्ने कुरा हो। तर पछिल्लो चरणमा मैले अघि पनि भने केही भन्दै थिएँ, यो अलिकति पार्टीको लगाम लाग्ने, राजनीति आस्थातिर बढी चाहिँ केन्द्रित हुने जुन छ नि, यसले गर्दाखेरि नेपाली पत्रकारिता स्वतन्त्र रहेन है अब भन्ने खालको आम नागरिकहरूमा बुझाइ छ। किनभने एउटा सत्ताको पक्षमा विज्ञप्ति निकाल्ने नेपाल पत्रकार महासङ्घको हैसियत होइन, हामी प्रेस जगतका मान्छेहरूको होइन। सङ्गठनमा ठिक छ हामी प्रेस चौतारीमा हामी छौँ, अर्कोमा तपाईँ हुनुहुन्छ होला, अर्कोमा तपाईँ हुनुहुन्छ होला, होइन, आन्तरिक रूपमा आफ्नो पार्टीसँग रिलेसन राख्ने, आफ्नो मूल पार्टीसँग सल्लाह लिने, उसलाई सुझाव दिने केही नाममा हाम्रा सङ्गठनहरू बनेका छन्। हामी यिनै सङ्गठनबाट एउटा केन्द्रीकृत बनेको नेपाल पत्रकार महासङ्घले एउटा पार्टीको भातृ सङ्गठनको भूमिका खेल्यो। तपाईँले थाहा छ लुम्बिनी प्रदेशमा त प्रदेश नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशले विज्ञप्ति नै निकालेर ऐक्यबद्धता, नेकपा एमाले विरुद्धको गठबन्धनमा हाम्रो ऐक्यबद्धता छ भनेर विज्ञप्ति निकाल्यो। तपाईँलाई थाहा छ कर्णाली प्रदेशमै पनि स्वतन्त्र रूपमा समाचार लेखिरहेका हाम्रो अहिले चाहिँ हाम्रै कार्य समितिमा हुनुहुन्छ शेरबहादुर थापा, होइन, उहाँले स्वतन्त्र रूपमा समाचार लेखिरहँदाखेरि उहाँलाई सच्चिन भनेर चाहिँ एउटा खालको उर्दी जारी गर्यो। उहाँले गलतै गर्नुभएको थिएन, सच्चिन मात्रै होइन, कारवाही गर्नुपर्छ, आचार संहिता अनुसार उहाँलाई चाहिँ निलम्बन गरिनुपर्छ, पत्रकार महासङ्घको सदस्यता खारेज गरिनुपर्छ। तर पार्टीको एउटा झुन्ड भएर एउटा स्वतन्त्र पत्रकारहरूलाई जुन खालको थ्रेड गर्ने,
एउटा खालको सार्वजनिक रूपमा उसलाई चाहिँ दबाव गर्ने खालको जुन परिपाटी रहन्छ त्यो स्वतन्त्र पत्रकारिता होइन। त्यसले पत्रकारहरूको नेतृत्व गर्न सक्दैन। त्यसो भएपछि तपाईँले अब स्वतन्त्र रूपमा पत्रकारिता गरेर जीवन पाल्न सकिन्छ? पत्रकार बाँच्छन्? मजाले बाँच्छन्। हाम्रा खेतहरू छैनन्, हाम्रा जमिनहरू छैनन्, हाम्रा घरहरू छैनन्, हाम्रो पुर्ख्यौली सम्पत्तिहरू छैन। सबैको सम्पत्ति हुन्छ, सबैको सम्पत्ति छ भन्ने छ र? सबैको छ, किनभने सानो तिनो बारी त अहिले पत्रकारिता क्षेत्रतिर त सुकुम्बा। त्यसो भए त कृषक भयो नि, स्वतन्त्र पत्रकारिता गर्न किन आउने? पत्रकार नै कृषक हो। पत्रकार कहाँ हुनुपर्छ? पत्रकार किसानहरूको खेतबारीमा पनि हुनुपर्छ। हामी पुगेकै हुन्छौँ नि, पुगेका छौँ नि। एउटा किसानले राम्रो टमाटर फलाएको होइन, राम्रो आलु फलाएको त्यहाँ हामीले देखेकै हुन्छौँ। त्यसको सिको, त्यसको लेख्ने मात्रै होइन, उहाँ किसानलाई सम्मान पनि गर्ने हो, आफूले पनि त्यसको व्यवहारिक अभ्यास गर्नुपर्छ। पत्रकारिता क्षेत्रमा हामी झन्डै दिनमा 12 घण्टाको समय हामी हिडुल गरिरहेका हुन्छौँ, हामी निदाएका हुँदैनौँ। 12 घण्टामा 6 घण्टा हामीले पत्रकारिता क्षेत्र दिउँ, 2 घण्टा जति हामीले अन्य काममा दिउँ, 4 घण्टा हामीले श्रममा केन्द्रित भयौँ भने त्यहाँबाट उत्पादन हुने कृषि वस्तुबाट हामी त पालिन सक्छौँ नि। हाम्रा पुर्खाहरू के पत्रकारितामा लेखेर कसैको पित पत्रकारिता, कसैको जय जयकार गरेर बाँचेका थिए त? थिएनन्। अहिले पनि हाम्रा अग्रजहरूलाई हेर्नुहोस्, उहाँहरूले लेख्नुहुन्छ, लेखिसकेपछि उहाँहरूलाई हरेक खालका अवार्डहरू आउँछ। प्रतीक्षा गर्नुपर्छ, एकैचोटि खोलो बगाउनुपर्छ, एकैचोटि कसैको जय जयकार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले त्यो कल्पना गऱ्यौँ भने हाम्रो त्यो मिसन पत्रकारितातिर, पित पत्रकारितातिर जान्छ, व्यावसायिक पत्रकारिता होइन। जति आउँछ हामीले अहिले तपाईँलाई के लाग्छ, पित पत्रकारिता बढी बढ्यो या त व्यावसायिक? अहिले के छ? अहिले मैले तपाईँलाई अघि पनि भने, जब पार्टीको झुन्ड हुन्छ पत्रकार, जब निश्चित व्यक्तिको प्रतिनिधित्व गर्छ, त्यसले गर्दाखेरि स्वतन्त्र पत्रकारितालाई एउटा खालको साँगुरो घेरामा पारिरहेको छ। यसलाई छिचोल्दैछौँ हामी, यसलाई छिचोल्नुपर्छ। हामी पनि लाग्छौँ, तपाईँहरू पनि लाग्नुपर्छ। सबै नेपाली जगतमा रहेका पत्रकारिता क्षेत्रमा लागेका साथीहरूले त्यो अभियानमा लाग्नुपर्छ। अहिले के छ भने निश्चित मान्छेहरू, हिजो युद्धकालमा के थियो, एउटा मिसन पत्रकारिता थियो, एउटा मिसन पुरा गर्नु थियो, राजतन्त्र ढाल्नु थियो, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नु थियो, देशमा संविधान सभाको निर्वाचन गराउनु थियो। एउटापट्टि कतातिर थियो भने मिसन पत्रकारितातिर थियो, त्यो मिसन लिएको थियो। अहिले हामी मिसनमा छैनौँ। अहिले त हाम्रो के हो भने नेपालमा संविधान बन्या छ, तपाईँलाई थाहा छ। यो संविधान, नेपालको संविधान 2072 आम नेपालीहरूको प्रतिनिधित्व भएर आफैले एउटा बनाएको संविधान हो। त्यसभन्दा अगाडि कुनै इन्डियन पात्रहरू विशेषज्ञको नाममा, विदको नाममा, संविधानविदको नाममा ल्याएर बनाउने परिपाटी थियो। त्यसको अन्त्य नेपाली जनताले गरेका छ। त्यसको श्रेय, त्यो खालको एउटा खालको वातावरण तयार गर्नका लागि नेपालका पत्रकारहरूको पनि भूमिका छ। त्यसो भएपछि अब तपाईँले यति बेला प्रेस चौतारी नेपालको प्रथम अधिवेशनबाट तपाईँले महासचिवको नेतृत्व गरिरहँदाखेरि कालीकोटबाट साबिको कर्णाली एउटा स्थान पनि पाएको छ। अब आउने जुन पोखरामा तपाईँको अधिवेशन हुँदैछ, अब के छ त तयारी यो अधिवेशनको? अब स्वाभाविक रूपमा अब आकाङ्क्षाहरू, साथीहरू सङ्गठनमा लाग्नु, कालीकोटबाट राम्रै बलियो जान्छ त स्थान? नजाने कुरो नै हुँदैन। किनभने जसले सङ्गठनमा त्याग तपस्या बलिदान गरेको छ, पसिना बगाएको छ, त्यसले सङ्गठनको नेतृत्व गर्ने हो। अहिले संसदीय राजनीतिमा लागेकाहरू, संसदीय राजनीतिको अभ्यास गरेकाहरू, हिजो एउटा पक्षले संसदीय राजनीति फोहोरी खेल हो भन्थ्यो, तर फोहोरी खेल होइन। संसदीय राजनीतिलाई प्रतिस्पर्धा गर्ने ठाउँलाई फोहोरी भनिँदैन, तर त्यहाँबाट उत्पन्न हुने जुन विकृतिहरू छ त्यसलाई फोहोरी भन्ने हो। त्यसो भएर सङ्गठनमा काहीँनिर कसैका केही अब त्यस्ता खालका पनि होलान्, तर त्यसलाई अहिले हामी छन् भनेर नभनौँ। तर जुन सङ्गठनमा मान्छे लागेको छ, जुन सङ्गठनमा पसिना बगाएको छ, लामो समयदेखि त्याग तपस्या बलिदान गरेको छ, उसले स्वाभाविक रूपमा म अगाडि बढ्छु, मैले प्रेस चौतारीको समग्र नेपाली पत्रकारिताको नेतृत्व गर्न सक्षम छु, गर्न तयार छु भन्यो भने उहाँहरूलाई रोक्ने कुरा, उहाँलाई अहिले ब्रेक गर्ने कुरा हुँदैन। त्यसो भएपछि यति बेला राम्रो नेतृत्व ल्याउनुहुन्छ तपाईँ केन्द्रमा? स्वाभाविक रूपमा महाधिवेशनको अर्थ नै त्यही हो। पुराना कमरेडहरू जो हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, हाम्रा अब जो हाम्रा चाहिँ पत्रकारिता क्षेत्रमा लागेका साथीहरू हुनुहुन्छ, पुरानो नेतृत्वले गरेका कामहरूलाई संस्थागत गर्दै
नयाँ फेरि सङ्गठनलाई अलिकति उचाइमा पुर्याउने, पत्रकारिता क्षेत्रलाई धमिलीबाट सौल्याउनका लागि फरक व्यक्तित्व, फरक विचार भएको, फरक भिजन भएको मान्छे महाधिवेशनबाटै आउँछ। त्यही प्रक्रिया कर्णालीले नेतृत्व गर्छ यति बेला। स्वाभाविक रूपमा कर्णालीले नेतृत्वका लागि अग्रमोर्चामै रहेर सङ्घर्ष गर्छ। अब मैले भने तपाईँलाई नापतोल गर्दाखेरि, सङ्गठनको बलिदानलाई हेर्दाखेरि, लगानी हेर्दाखेरि, उहाँहरूको भूमिका हेर्दाखेरि कहिलेकाहीँ कर्णाली सेकेन्ड पोजिसनमा पनि भइदिन सक्छ, फर्स्टमा पनि भइदिन सक्छ। अहिले हामी फर्स्ट नै हो भन्दैनौँ, किनभने हाम्रो कर्णाली क्षेत्रभन्दा अरू क्षेत्रको, अरू प्रदेशको आदरणीय नेतृत्वहरू पनि अझै बलियो हुनुहुन्छ कि, अझै उहाँहरू सङ्गठनमा बढी त्याग तपस्या गरेको हुनुहुन्छ कि, कुनै पनि ठाउँबाट आएको नेतृत्व कर्णालीको हो भनेर बुझ्नुहोस्। किनभने कर्णालीका लागि उसले अहितमा काम गर्दैन, कर्णालीको हितका लागि काम गर्छ। म पनि कर्णाली प्रदेशको महासचिव हुँदै गर्दाखेरि म कालीकोटको मात्रै होइन, साबिकको कर्णालीको मात्रै होइन, म यहाँका 10 जिल्लाका पत्रकारहरू, जुनसुकै प्रेस चौतारीमा आबद्ध पत्रकार साथीहरू मात्रै होइन, जुनसुकै सङ्गठनमा आबद्ध साथीहरू पत्रकारिता, स्वतन्त्र पत्रकारिता गर्दै गर्दाखेरि उहाँहरूलाई कसैले दबावमा राख्यो, रबावमा राख्यो, उहाँहरूलाई अवहेलना गर्यो, एउटा खालको दमन गर्यो भने त्यसका विरुद्धमा कलमको माध्यमबाट, एउटा प्रेस चौतारीको हतियारबाट हामी उहाँसँग मुकाबिला गर्नका लागि हामी तयार भएको, हामी त्यसरी नै नेतृत्वमा छनौट भएको। त्यसो भएर प्रेस चौतारी नेपालको देशैभरिको नेतृत्व गरेर आउनेले पनि कुनै झापाको मात्रै सिक्रेट गर्दैन, कुनै काठमाडौँको मात्रै गर्दैन, कुनै धनगढी नेपालगञ्जको अथवा कुनै दाङ तुलसीपुरको मात्रै गर्दैन, कुनै जुम्लाको मात्रै गर्दैन, उसले समग्र देशको लागि गर्छ। त्यसो भएपछि तपाईँले स्थानीय तहको करिब 5 वर्षीय कार्यकाल अब सकिँदैछ जनप्रतिनिधिहरूको। तपाईँ कालीकोट जिल्लामा बसेर एकदम क्रियाशील रूपमा स्वतन्त्र पत्रकारिता गरिराख्नु भएको छ। कालीकोट जिल्लामा भ्रष्टाचार बढ्यो, बिगबिगी भयो, धेरै जनप्रतिनिधिले भ्रष्टाचार गरे, कर्मचारीले भ्रष्टाचार गरे, विकास हुन सकेन भन्ने छ। तपाईँको नजरमा चाहिँ के पर्यो? स्वाभाविक रूपमा तपाईँले पनि बुझ्नु भएको छ, यो विषयमा हामी सबैजना प्रष्ट छौँ। पत्रकार मात्रै प्रष्ट भएर त कायापलट हुँदैन रहेछ, चिज बदलिँदैन रहेछ। पत्रकारको भूमिका हुन्छ राज्यको आँखा उगाडिदिने, यो ठाउँमा यति त्रुटि भएको छ है भनेर लेखिदिने। तर पत्रकारिता क्षेत्र कस्तो भयो भने आफैले कारबाही गर्ने निकायमा छैन, कारबाही गर्ने अधिकार पनि छैन हामीलाई, बरु आफै कारबाही खान्छ, बरु आफै हामीले कमजोरी गरेका छ। हामीसँग त्यो सामर्थ्य छ, त्यो एउटा खालको सोच हामीसँग छ, त्यस्तो खालको हामी त्याग गर्न सक्ने मानसिकताका पनि पत्रकारहरू हौँ। किनभने हामीले कहीँ कतै एउटा इस्यु निकाल्दै गर्दाखेरि कहीँ कतै चुकेको छ भने तुरुन्त हामी सच्याउन त सक्षम छौँ नि। तर नेपालका राजनीतिक दलहरू उहाँहरू हुनुहुन्न। तपाईँलाई थाहा छ, एउटा सहसचिवले लेख्ने पत्र एमसिसीकै बारेमा तत्कालको घटना, बाहलाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले उहाँहरूले लेख्नुभयो। कति नेपाली एउटा अन्तर्राष्ट्रिय एउटा खालको कूटनीतिक मर्यादाभित्र नेपालका प्रधानमन्त्रीहरू छन् कि छैनन् भन्ने कुरो त्यहाँ देखायो एउटा उदाहरण। किनभने यो प्रधानमन्त्रीको शब्द लियो भने मैले विरोध गरे होइन, तर आम नागरिकले छिटो बुझ्छ नि। एउटा गाउँको सोझो नागरिकले यो ठाउँमा त्रुटि गर्यो भनेपछि मान्छेहरूको ध्यान आकर्षण हुँदैन, मैले यो शब्द लिएँ। अर्को कुरा भ्रष्टाचारको कुरा गर्नुभएको छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबैभन्दा बढी स्थानीय सरकारका जनप्रतिनिधिबाट करप्सन भइरहेको छ भन्ने कुरो धेरै उजुरीहरू परेका छन्। तपाईँ हामीले स्वतन्त्र रूपमा लेखेका समाचारलाई मात्रै प्रमाण बनाएर यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोग अगाडि जान्छ भने धेरै प्रतिनिधिहरूका स्थिति सार्वजनिक हुनेवाला छ। तर विकास भयो कि भएन? विकास त स्वाभाविक रूपमा हिजो एउटा जिल्ला विकास समिति मार्फत छरिने बजेट र अहिले एउटा निकायमा तोकेर केन्द्रीकृत हुने बजेटले त विकास त देखाइहाल्छ नि। विकास त स्वाभाविक त्यो उहाँहरूले गरे विकास होइन, त्यो राज्यको पोलिसीले गरे विकास हो। उहाँहरूले के गर्नुभयो भने बरु कसैले छिटो गर्नुभयो, कसैले ढिलो गर्नुभयो। बजेटलाई एलोकेटेड गर्दाखेरि, फलो गर्दाखेरि, योजना बनाउँदाखेरि अथवा डिपिआर निर्माण गर्दाखेरि कतिपयले छिटो गर्नुभयो र भकाभक काम गर्नुभयो, कतिपयले बिस्तारै गरिराख्नु भएको छ। विकास त स्वाभाविक रूपमा हुने नै भयो। त्यो छिटो र ढिलोमा उहाँहरूको योगदान रह्यो। तर बजेट आउने कुरा त राज्यको संरचनाले आउने कुरा हो नि। तर जब केन्द्रीकृत स्थानीय सरकार केन्द्रीकृत भयो, माथिबाट टोटल्ली बजेटको डल्लो चाहिँ विनियोजन भएर तल केन्द्रित भयो भने त त्यो बजेट सक्नका लागि त विकास त देखाउनै पर्छ, देखियो पनि। तपाईँले के बुझ्नुभयो? यो विकास गर्नका लागि
नेतृत्व पनि राम्रो र सफल मान्छे चाहिँदो रहेछ या त त्यो हामीले भनिरहनुपर्छ। आम नागरिकलाई थाहा हुन्छ त्यो कुरा, तपाईँलाई पनि थाहा छ त। विकास गर्नका लागि त राम्रो मान्छे चाहियो, विकास बुझेको मान्छे चाहियो, होइन? समाज बुझेको मान्छे चाहियो। विकास गर्नका लागि त केही पनि नबुझेको मान्छे आयो भने त ढुलमुलै हुन्छ। अब यति बेला निर्वाचन पनि नजिकै छ, तर नागरिकले अहिले पनि यो राम्रो मान्छे हो है, हाम्रो होइन राम्रो मान्छे यो आउँदैछ, यसलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ या त मतदान गर्नुपर्छ भन्ने छैन। अहिले पनि पैसामा चल्छ पोलिटिकल, यो छैन। यो किनभने नागरिक यति सक्षम भइसकेका छ, त्यतिको सक्षम हामीभन्दा पछाडि पत्रकारिता क्षेत्रमा अथवा हामीभित्रै पनि कोही पर्छौँ होला, हामी त्यति सक्षम छैनौँ जस्तो लाग्छ है। नागरिक यति सक्षम छ होइन? तपाईँले देख्नुभयो नि हरेक परिवर्तनका आन्दोलनहरूमा लागेको। तर अन्तमा के हुन्छ भने अन्तमा आइसक्दाखेरि नागरिकहरूलाई झुट्टा आश्वासन दिएर केन्द्रीकृत गर्न खोजिन्छ, कैद गर्न खोजिन्छ। त्यो ठाउँबाट दुर्गम हिमाली तथा पहाडी जिल्लाका नागरिकहरू सचेत बन्नुपर्छ। सहरीय क्षेत्र सचेत छ। तपाईँलाई थाहा छ 64 को चुनावमा काठमाडौँमा धेरै सिटहरू तत्कालीन माओवादी केन्द्रले जित्यो। उहाँहरूलाई के थियो सहरका जनताहरूलाई भने नयाँ आएको केही भिजनसँग आएको छ, केही नयाँ योजनासँग आएको छ, यसलाई हामीले निर्वाचित गराउँदाखेरि देश त केही बन्ला भन्ने उहाँहरूले त्यो परिकल्पना गर्नुभएको थियो। तर सम्भव देखिएन। त्यसभन्दा पछाडि त कसले गर्दो रहेछ भन्दाखेरि त नेकपा एमाले गर्दो रहेछ अथवा पुराना पार्टीहरूले गर्दा रहेछन्, किनभने अनुभव छ उनीहरूसँग भन्ने खालको उहाँहरूले बुझ्नुभयो। त्यसो भए के अब माओवादीलाई जनताले विश्वास गर्न छोड्यो भन्ने तपाईँ तर्क? स्वाभाविक रूपमा तपाईँले देखिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। जो परिकल्पना हामीमा थियो, तपाईँमा थियो, त्यो त भएन नि। आज पनि हेर्नुहोस्, युद्धमा बलिदान गरेका मान्छेहरू, युद्धमा लडेका, थाई जागिर छोडेर परिवर्तनको एउटा चाहिँ अभियानमा, महाअभियानमा लामबद्ध भएका ती सिपाहीहरूको मूल्याङ्कन खोइ। प्रधानमन्त्री केपी शर्मा ओली हुने बेला जुन यो उतार चढाव आयो नि राजनीतिक, त्यो त उहाँले ल्याउनु भयो। त्यो ल्याइसकेपछि जनतामा त अस्थिरता निम्तायो नि त। उतार चढाव कसरी आयो तपाईँ अनभिज्ञ हुनुहुन्न। तपाईँलाई थाहा छ, अहिले देखिराखेका छ। उतार चढाव उहाँले ल्याएको होइन। उहाँको सोच यति डाइनामिक थियो। प्रचण्डका नजिकका मान्छेहरूले भन्नुहुन्छ उहाँहरूलाई, प्रचण्डलाई यति डाइनामिक नेता भन्नुहुन्छ, तर उहाँमा आफू सेफ हुनका लागि मात्रै डाइनामिक खेल खेल्नुभयो। दुईटा पार्टी एकीकरण भएर एउटा चुनावी अभियानमा जाँदै गर्दा र सरकार सञ्चालन गरिरहँदाखेरि देशमा कति स्थायित्व थियो, शान्ति थियो तपाईँलाई थाहा छ। कुनै पनि ठाउँमा टायर बलेको थिएन, कुनै पनि ठाउँमा नारा जुलुस भएको थिएन। देश त समृद्धितर्फ लम्किँदै थियो नि। तर नेपालमा एउटा खालको राजनीतिज्ञहरूको विचार यति न्यारो छ, यति साँघुरो छ। उहाँहरू कहाँ जानुभयो सोच्दै सोच्दै गर्दाखेरि नेकपाको सरकार हो भन्नेतिर जानु भएन, केपी ओलीको सरकार हो भन्नुभयो। तपाईँले पनि भन्नुभयो नि केपी ओली भनेर, देशको प्रधानमन्त्री उहाँहरूले बनाउनु भएको, उहाँहरूको समर्थनमा भने हो। हाम्रो सरकार हो भनेर कहिल्यै उहाँहरूले सम्बोधन गर्नु भएन। केपी ओलीको नेतृत्वमा भएका हरेक खालका परिवर्तनहरू केपी ओलीलाई मात्रै सेरे जान्छ, नेकपालाई जाँदैन भनेर उहाँहरूले त्यति साँघुरो रूपमा बुझ्नुभयो। त्यसो भएर जनताले जुन विश्वास गरेका थिए, जुन खालको चाहिँ जनताले सोचेका थिए अब है केही हुन्छ भनेका थिए, त्यसलाई बिचैमा तुषारापात गराउने खालको खेल खेलिसकेपछि उहाँले त अर्ली इलेक्सनमा जानुपर्छ अब। किनभने उहाँहरूको अहिले संसदमा छिरेका मान्छेहरूबाट यो नेपाली जनताले सोचेको एउटा परिकल्पना गरेको विकास हुन सकेन, परिवर्तन आउन सकेन। त्यसो भएर अर्ली इलेक्सनमा गएर जनताले अरू प्रतिनिधि छान्छ र चुनावी आएको परिणाम जुन खालको नयाँ नेतृत्व आउँछ उनीहरूले देश आँक्छ भनेर उहाँले त्यो घोषणा गर्नुभयो। तर त्यसका विरुद्धमा अदालतदेखि लिएर सबै गठबन्धन लाग्यो र त्यसलाई विफल बनाइयो। तर अहिले त भित्रभित्र कुरा हुँदैछ नि, अर्ली इलेक्सनमा जानै पर्दो रहेछ, संसद विघटन हान्नै पर्दो रहेछ भन्ने कुरो त भयो नि। त्यसो भएपछि अब अन्तिममा जाँदा जाँदै तपाईँले भन्नै पर्ने केही कुराहरू छुटेका छन्? मैले भन्नै पर्ने कुरा अब तपाईँको र मेरो कुराकानी हुँदै गर्दाखेरि एउटा स्मार्ट कर्णाली अब मल्टिमिडिया प्राइभेट लिमिटेडको तपाईँ अध्यक्ष प्रबन्धक तपाईँको स्टुडियोमा आएर कुरा गरिरहँदाखेरि मैले पत्रकारिता क्षेत्रको विशेष गरेर पत्रकारहरूलाई मात्रै एउटा खालको प्रमोट गर्नका लागि, पत्रकारहरूको इतिहासलाई सुधार गर्नका लागि अथवा इतिहासलाई पछ्याउनका लागि जुन खालको बहस हामीले केन्द्रित हुनुपर्थ्यो त्यो भएन। ठिक छ, तर पनि हामी कतै कतै छिरे जस्तो अनुभूति मलाई सुन्नेहरूले, तपाईँको मिडिया मार्फत मलाई सुन्नेहरूले गरे पनि अन्ततः के हो भने
हाम्रो एउटै अभियान के हो भने नेपाली पत्रकारितालाई सक्षम बनाउने, सबल बनाउने, यसलाई एकदमै विकासको चरणमा लैजाने र अरू विभिन्न राजनीतिक दल, समाजसेवी, उद्योगीहरूलाई सँगसँगै समाज रूपान्तरणका लागि, देशको समृद्धिका लागि, समेट्नका लागि हातेमालो गर्दै अगाडि बढाउने जुन खालको हाम्रो सोच छ। अभिव्यक्तिमा अझै पनि हाम्रो के छ भने सङ्गठनमा लाग्ने बित्तिकै म प्रेस चौतारीमा छु, तपाईँ कुनै सङ्गठनमा हुनुहुन्छ, लाग्ने बित्तिकै ऊ फलानु पार्टीको भन्ने सामाजिक केही बुझेकाबाट छ, तल नागरिकहरूबाट छैन, केही बुझेकाहरूबाट छ। तर उसले गर्ने, जस्तै प्रेमराज सिमखाडा प्रेस चौतारीको प्रदेशको महासचिव छ, महासचिव हुँदै गर्दाखेरि उसले प्रेस चौतारीको पक्ष मात्रै गर्यो कि समग्र पत्रकारिताको समग्र दूरदराजमा लुके छिपेका आवाजहरू बोलेको छ भन्नेतिर हेरिदिनुपर्छ। एउटातिर मात्रै हेऱ्यौँ भने मलाई एउटातिर मात्रै हेर्ने केही तत्त्वहरू, केही व्यक्तिहरू, तत्त्व नबनाउँ, केही मान्छेहरू हुनुहुन्छ, मैले अरूलाई पनि हेर्छु। उसले किनभने मैले सकारात्मक सन्देशहरू फैलाएको, दूरदराजका बस्तीहरूका आवाजहरू बोलेको, विकासमा खबरदारी गरेको, भ्रष्टाचारीहरूलाई एउटा खालको कडेरामा ल्याउनका लागि अक्षर लेखेको उहाँहरूले देख्नुहुन्न। फेसबुकमा मैले त कुनै सङ्गठनको, म आफू सङ्गठनमा हुँदाखेरि मेरो सङ्गठनको त मैले व्यक्तिगत रूपमा पक्षपात त गर्नै पर्ला नि, कहीँनिर आफ्नो व्यक्तिगत विचार त दिनै पर्ला नि। त्यो दिँदाखेरि उहाँहरूले पत्रकार होइन है भनिदिने परिपाटी छ। योबाट हामी सबै मुक्त हुनुपर्छ। हामीले गर्ने व्यावसायिक पत्रकारितामा कतै पनि कसैलाई एक अक्षरले पनि कसैलाई अन्याय नगरौँ। व्यक्तिगत विचार राख्ने त ठाउँ छँदैछ, हाम्रा फोरमहरू छँदैछन्, त्यहाँ राखौँ। समग्र व्यावसायिक पत्रकारिता अभियानलाई अगाडि बढाउँदाखेरि मैले फेरि पनि भने तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामी एक शब्द पनि कसैलाई अन्याय नगरौँ, एक शब्दले पनि कसैलाई चाहिँ ठुलो सम्मान पनि नगरौँ। जे छ त्यही समाजमा आएको कुरा, जे आएको छ त्यही कुरालाई हामी कोटेट गरेर अगाडि बढ्यौँ भने हामीले सोचेको समाज निर्माण हुन्छ, हामीले चाहेको पत्रकारिताको इतिहास कायम हुन सक्छ। हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय यस कार्यक्रम खुडाली बसमा दिनुभयो, त्यसका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो व्यस्त समयको बिचमा तपाईँले हामीलाई आफ्नै स्टुडियोमा बोलाएर विशेष गरेर प्रेस चौतारी नेपालको बारेमा र यो समग्र पत्रकारिता क्षेत्रलाई हामी सबै लागेर कसरी सुधार्न सक्छौँ भन्ने एउटा खालको डिस्कसन। तपाईँ पनि पत्रकार, म पनि पत्रकार, सँगै अघि पनि भने सँगै हामीले काम पनि गरेका पहिला एउटै अब छाता सङ्गठनमा बसेर तपाईँ हामी सबै लाग्यौँ र लाग्नका लागि एउटा प्रेरणा दिनका लागि तपाईँले जुन भूमिका खेल्नु भएको छ तपाईँलाई पनि म धेरै धेरै धन्यवाद। नमस्कार।